यतिखेर तपाईहरु हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र ओमकार टेलिभिजनबाट प्रसारण हुने एउटा कार्यक्रम हो बिगुल बस। बिगुल बस कार्यक्रम लिएर आज पनि तपाईहरु माझ म कमल इन्जन तामाङ उपस्थित भइसकेको छु। हामीले यो बिगुल बस कार्यक्रममा विभिन्न समाजमा घटिरहेका समसामयिक विषयमा कुराकानी गर्छौँ, राजनीतिक कुरा, बौद्धिक कुरा, सामाजिक कुराहरू गर्दै आइरहेका छौँ। आज पनि हामीले तपाईँहरू माझ एउटा यस्ता व्यक्तिलाई तपाईँहरू माझमा ल्याइसकेका छौँ। उहाँ हुनुहुन्छ विशेष गरेर बौद्ध शिक्षालाई चाहिँ उहाँले प्रचार प्रसार गर्दै यो समाजमा आफू अगाडि आइराख्नु भएको छ। विशेष गरेर काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, नुवाकोट र धादिङका जिल्लाहरूको विभिन्न गाउँमा पुगेर चाहिँ उहाँले बौद्ध शिक्षा र सम्भोटा लिपिको प्रशिक्षण र शिविरहरू चलाउँदै आइराख्नु भएको छ। दैनिक अनलाइन जुम क्लासबाट पनि उहाँले 10,000 जनाभन्दा बढी व्यक्तिहरूलाई चाहिँ सम्भोटा लिपि सम्बन्धी ज्ञान दिइसक्नु भएको छ। उहाँले यति मात्रै नभइकन दुखी, असहाय र बिरामीलाई नगद लत कपडा र रासन वितरण गरेर पनि सामाजिक कार्य पनि हात हाल्नु भएको छ। हो, आज उहाँ नै व्यक्तित्व हुनुहुन्छ, हिमालयन बौद्ध शिक्षा तथा सम्भोटा लिपि प्रशिक्षण केन्द्रका अध्यक्ष श्रद्धे गेल्ला कोशिश लोपसङ वाइबज्यू। उहाँसँग गरेको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यो कार्यक्रम हेरिसकेपछि तपाईँले हाम्रो यो कार्यक्रम र हामीले राखेको विषयवस्तु तपाईँलाई के कस्तो लाग्छ त्यसको बारेमा पनि तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव गर्नुहोला भन्दै आउनुहोस्। आजको हाम्रो कार्यक्रमको अतिथिलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले हालचाल के गर्दै हुनुहुन्छ गेल्लाजी? अहिले हालचाल चाहिँ हिजो अस्ति भर्खर एउटा काभ्रेमा कार्यक्रम थियो, हजुर, त्यो सकाएर यहाँ आएँ र अब हाम्रो हालसालै चाहिँ अब केही दिनपछि नै गाउँघरमा गाउँघर मात्र नभएर हाम्रो नेपाली समाजदेखि लिएर हिमालयनहरूमा चाहिँ अध्यात्मिक रूपमा लामाहरूले पूजा गरिने पुस्तक जुन कर्मकाण्ड होइन केवादेखि हरेक पूजा गर्ने जुन कन्झुक चुन्दी नामक एउटा पुस्तक छ, त्यो पुस्तक चाहिँ नेपालीमा अनुवाद भइसकेको छ र अब केही दिनमै त्यसलाई हामीले विमोचन गरिने कार्यक्रम छ, त्यसको अलि तयारीमा छु। हजुर, विशेष गरेर बौद्ध धर्मावलम्बीहरूमा चाहिँ कर्मकाण्ड गर्दाखेरि अलिकति बढी खर्चहरू देखिने, त्यसपछि चाहिँ त्यो कारणले पनि धेरै जस्तो बौद्धावलम्बीहरू यो बौद्ध धर्म छोडेर अर्को धर्मतिर प्रवेश गर्ने क्रमहरू बढिरहेछ। तैपनि तपाईँहरू चाहिँ आफ्नो शिक्षालाई लिएर अधिक रूपमा चाहिँ समाजमा हिँडिरहनु भएको छ, तपाईँ त्यो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? खास गरेर त्यो एउटा त्यस्तो गरेर अरू धर्म परिवर्तन गर्ने त्यो चाहिँ बौद्ध धर्मको मूल धर्म के हो त्यो नबुझेको कारणले गर्दा त्यस्तो भएको हो। खास गरेर बुद्धले दिनुभएको शिक्षा जुन एउटा त्यो अनुसार लाग्ने हो भने चाहिँ खास गरेर त्यो धर्म परिवर्तन गर्नुपर्ने, त्यो बौद्ध धर्ममा तपाईँको मृत्यु पश्चात कर्मकाण्डहरू गर्दाखेरि धेरै खर्चहरू हुने भन्ने चाहिँ त्यो होइन। तपाईँको भनिन्छ नि त जस्तो अब घेवा गर्दाखेरि धेरै खर्च जान्छ, अब सँगसँगै मृत्यु पर्यन्त पनि खर्च जाने नै भइहाल्यो, मृत्युभन्दा अगाडि पनि वर्तमान बिहे त्यस्तो चिजमा चाहिँ बढी खर्च जाने कारणले पनि उनीहरू चाहिँ अरू धर्मप्रति लाभान्वित भएको हो कि भन्ने कुरा गर्छ नि। त्यो एउटा त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो समाज चाहिँ संस्कारलाई बढी मान्ने कारणले गर्दा त्यस्तो भएको हो होइन। खास गरेर बुद्धले दिनुभएकै शिक्षाअनुसार हामी चल्यो भने खर्च भनेको त लाग्दै लाग्दैन। तर के हो भन्दाखेरि जस्तो त्यो घेवा भनेको त आफू स्वयंले आफूले गर्ने हो कि, अरूले गरेर हुँदैन होइन। बुद्धले दिनुभएको अनुसार हो भने जस्तै पुण्य भनेको आफैले सञ्चय गर्ने हो। अब त्यो कारणले गर्दा मृत्यु पश्चात पनि त्यो पुण्यको आधारमा हामीले कस्तो खालको कर्म गरेको छ त होइन। अब त्यो कर्मको आधारमा चाहिँ त्यो तपाईँको त्यो उहरू चाहिँ भोग्नुपर्ने हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले सत्कर्म गरेको छ भने त्यही अनुसारले चाहिँ अब एउटा पुनर्जन्महरू पनि त्यसरी जाने हो। त्यो कारणले त्यसमा एउटा हाम्रो संस्कारमा के बस्यो भन्दाखेरि धेरै लामाहरू ल्याएर पूजापाठ गऱ्यो भने बाबुआमा स्वर्गमा तर्छ भन्ने खालको त्यो एउटा उ छ नि, त्यो चाहिँ एउटा त्यो नै चाहिँ होइन। त्यसको लागि पहिला आफैले पनि त्यो मृतक आफैले पनि पुण्य कर्म गर्नु पऱ्यो, त्यो आधारमा केही पूजापाठहरू गर्यो भने केही त्यसले चाहिँ एउटा फाइदा हुने तपाईँको भनेअनुसार त्यो हो। तर त्यसको लागि तपाईँको के हो भन्दाखेरि एकजना लामा ल्याएर पूजा गरे भने त्यही हो, त्यो सयौँ धेरै लामाहरू ल्याएर त्यो मान्छेलाई देखाएर पूजा गरे भने एउटै हो। त्यो कारणले
त्यस्तो खालको खर्चै गर्नु नसक्ने त्यस्तो छ भने एकजना लामा ल्याएर पूजा गरे पनि पुण्य त्यस्तै अब प्राप्त गर्न सक्छ। जस्तो मृत्यु पश्चात गर्ने घेवा भन्छन् हजुरले चाहिँ अब जीवितमै आफैले पनि गर्न सकिन्छ भन्ने कुरा गर्नुभयो, ठ्याक्कै भन्नुपर्दा घेवाको शाब्दिक अर्थ चाहिँ के हो त? यो घेवा भनेको पुण्य हो, पुण्य नै होइन। अब हामीले पुण्य घेवा चाहिँ अब हामीले कसरी गर्छ त भन्दाखेरि चाहिँ आफ्नो तिन किसिमले गर्न सक्छ होइन, हाम्रो शरीर वचन र मनद्वारा गर्ने हो होइन। अब त्यो कारणले शरीर वचन र मनद्वारा गर्ने पुण्य कार्य राम्रो खालको काम राम्रो खालको कर्म होइन हो, त्यसलाई नै अब साधारण भाषामा सत्कर्म भन्यो भने त्यसलाई नै धर्म भनिन्छ, घेवा भन्छ हामीले, घेवा भनिन्छ। भनेपछि जस्तो मृत्यु अगाडि पनि र मृत्यु पछाडि पनि आफूलाई चाहिँ पुण्य फल प्राप्त होस् भनेर गर्ने पूजा पाठलाई नै शाब्दिक सत्कर्म चाहिँ घेवा भन्ने, घेवा भन्ने हो हजुर। जस्तो भनेपछि तपाईँले चाहिँ अहिले चाहिँ यो समाजमा अलिकति देखा सिकी बढी भएको कारणले खर्च बढी भयो भने चाहिँ तपाईँको धारणा त्यो हो, विशेष चाहिँ त्यो हो। किनकि अब ए फलानाको त यति लामा ल्याएर पूजा गरेर यति दिन चाहिँ छोइ पढ्यो अरे, अब हाम्रो पनि पढाउनु पर्छ पढ्नुपर्छ यस्तो खालको जुन सोच आउँछ नि हो, त्यसले गर्दाखेरि चाहिँ अनि अहिले धर्म परिवर्तन हुने त्यो हो खास गरेर। यसमा जस्तो समाजमा शिक्षा दिनको लागि तपाईँको संस्थाको उद्देश्य के छ, संस्थाले चाहिँ के कार्यान्वयनहरू चाहिँ अगाडि ल्याउँदैछ? त अब हाम्रो संस्थाले चाहिँ खास गरेर हिमालयन बौद्ध शिक्षा तथा सम्बोधन लिपि प्रशिक्षण केन्द्रले योभन्दा विगत 7-8 वर्षदेखि चाहिँ यस्तो कार्यहरू गर्दै आएको हो र वैधानिक रूपमा चाहिँ अहिले 2-3 वर्ष भयो होइन। अब हाम्रो संस्थाले चाहिँ कस्तो खालको गतिविधिहरू गर्छ त भन्दाखेरि स्पेसली मान्छेको सोच परिवर्तन गराउने, बुद्धले दिनुभएको शिक्षा अनुसार जस्तै मानव धर्मको बारेमा धेरै उहाँले शिक्षाहरू दिनुभएको छ, त्यसलाई राम्रोसँग शिक्षा दिने भन्ने उद्देश्य हो होइन। अब हिमालयन बौद्ध शिक्षाले चाहिँ खास गरेर गाउँघरमा अहिले जुन एउटा धर्महरू सिकाउने सम्बोधन लिपिहरू पढाउने प्रशिक्षण दिने त्यो कामहरू गरिरहेको छ। अब यसले चाहिँ के हो भन्दाखेरि कम्ती पनि बुद्धले देखाउनु भएको मार्गहरू कम्तीमा बेसिक शिक्षाहरू चाहिँ बुझोस् र त्यसले चाहिँ समाजमा परिवर्तन हुनसक्छ है भन्ने त्यो हेतुले चाहिँ त्यो कामहरू गरेको हो संस्थाले। जस्तो यो अब प्रचार प्रसार गरिरहँदा सम्पूर्ण लिपि सिकाइराख्दा अब आर्थिकै कुराहरू आउनसक्छ, कसरी जुटाउनुहुन्छ त्यो चाहिँ? यो आर्थिक चाहिँ खास गरेर अब हाम्रो अहिले देश विदेश धेरै ठाउँहरूमा चाहिँ अहिले अनलाइन क्लासहरू सञ्चालन गरिरहेको छ मैले, अनि त्यहाँबाट अब गुरु दक्षिणा भनेर गुरुलाई भनेर कहिलेकाहीँ भेट्दाखेरि खामहरू चढाउने होइन खातहरू चढाउने त्यो पैसाहरू हुन्छ हो, त्यो आर्थिकहरू चाहिँ अनेक गाउँहरूमा लगानी गर्ने त्यो हो। जस्तो तपाईँलाई एउटा कुरा राख्न चाहे, लुम्बिनी नेपालकै क्षेत्र हो, बुद्ध चाहिँ जुन लुम्बिनी नेपालको लुम्बिनीमा जन्मिनु भएको छ, तर सरकारले चाहिँ त्यो कुरालाई अझ पनि अलिकति पछाडि राखिरहेको हामीलाई पनि भान हुन्छ भन्ने कुराहरू चाहिँ जुन बौद्धलम्बीहरूले भन्नुहुन्छ नि, त्यो कतिको सत्यता देख्नुहुन्छ त भेट्नुहुन्छ तपाईँले? अब यो विषयमा त मलाई खासै त्यति थाहा छैन होइन। अब यो फेरि हामी कसैलाई अब आरोप यस्तो भन्ने भन्दा पनि कसरी अब सकारात्मक तरिकाले जाने भन्ने एउटा ऊ हो, त्यो कारणले यो विषयमा चाहिँ मलाई त्यति थाहा भएन। भनेपछि कहिलेकाहीँ जस्तो अब लामाहरू यस्तै ड्रेसमा हिँड्ने बेला पनि यो चाहिँ चाइनाको सिको गर्ने मान्छेहरू चाइनाको चाहिँ यो रहरू एजेन्टहरू पनि भन्छन् कहिलेकाहीँ, अब यो के भन्छ तपाईँहरूलाई चाहिँ अलिक अप्ठ्यारो पनि पार्छ नि यो ड्रेस लगाएर हिँड्दाखेरि, तपाईँहरू चाहिँ कतिको खुल्ला महसुस गर्नुहुन्छ कि अथवा यो नेपालमा हिँडिरहँदाखेरि अलिक अप्ठ्यारो गाह्रो महसुस के भएको छ कि यो जुन आफ्नै गोइलोमा हिँड्दाखेरि चाहिँ? यो नेपालमा खासै मलाई त्यस्तो भएको छैन, कहिलेकाहीँ पहिला हामी इन्डियाबाट आउँदाखेरि चाहिँ पुलिसहरूले चाहिँ कहिलेकाहीँ यस्तो पैसा दिनुपर्छ यस्तो भन्थ्यो, तर इन्डियाबाट नेपाल छिर्ने क्रममा चाहिँ बोर्डरमा पैसा दिएर मात्र छिराउने त्यस्तो एउटा उचित थियो, कहिलेकाहीँ पैसा माग्ने त्यस्तो गर्थ्यो, तर नेपालमा त्यस्तो खालको भएको छैन। तर त्यस्तो खालको एउटा भ्रामित समाचारहरू चाहिँ आएको देख्छु होइन, यदि त्यो चाहिँ एउटा सरसर्ती गलत हो
जस्तो अब बौद्ध एरियातिर नेपालको धेरै ठाउँ ठाउँमा चाहिँ गुम्बाहरू ठुल्ठुलो बौद्ध शिक्षाकै लागि गुम्बाहरू खुलेको हुन्छन्। त्यो गुम्बाहरूलाई चाहिँ भएको लामाहरूलाई चाहिँ उनीहरूले डाइरेक्ट के सोध्दो रहेछ भनेदेखि टिप्टेनको चाहिँ खबर आदान प्रदान गर्ने रहरू एजेन्टहरू भनेर सोध्दो रहेछ नि त भन्ने खालको, जुन बौद्ध लामीमा जुन यो कपडा लगाएर हिँडिसकेपछि त्यो भन्ने खालको कुराहरू उठ्छ नि। तपाईँले चाहिँ भनेपछि अहिलेसम्म त्यस्तो अप्ठ्यारो परेको छैन? त्यस्तो छैन, यदि त्यो आयो भने त्यो एउटा भ्रम ऊ हो, किनकि यो पोलिटिक्स कुराहरू हो। यो खास गरेर हामीले यसो बुझ्दाखेरि नेपालमा अहिले जति पनि एउटा ऊ छ, धेरै मान्छेहरू चाहिँ बाहिरबाट परिचालित मान्छेहरू अब त्यो छ कि भन्ने एउटा सङ्घ हो। त्यो कारणले गर्दाखेरि चाहिँ अनि बौद्ध धर्म एउटा अध्ययन अध्यापन गर्ने गुम्बाहरूमाथि चाहिँ हस्तक्षेपहरू गर्ने होइन, यो चाहिँ बाहिरबाट यस्तो हो परिचालित हो यस त्यो खालको एउटा कुराहरू आएको हो। तर वास्तविक रूपमा चाहिँ त्यो होइन जस्तो लाग्छ मलाई, र त्यो होइन पनि। हजुर, तपाईँले भन्नु भने त्यो राजनीतिक कुराहरू हुनसक्छ, पोलिटिकल कुराहरू हुनसक्छ भन्नुभयो, धर्मभित्र पनि त्यसरी राजनीतिक कुराहरू गरिरहेछन् भनेदेखि राजनीतिभित्र चाहिँ धार्मिक रूपले धर्म राजनीति गर्दाखेरि कस्तो हुन्छ होला यो देश? अब अहिले त जनता हेर्दाखेरि मिडियामा हेर्दाखेरि चाहिँ उथल पुथल लथालिङ्गै छ नि त देशको हालत। त्यो राजनीतिभित्र जस जसले राजनीति गरिरहेछन् त्यो राजनीतिभित्र धार्मिक रूपमा धर्मको तरिकाले राजनीति गर्यो भने कस्तो हुन्छ होला? राजनीतिक तपाईँको यस्तो हो, राजनीतिक गर्नेहरूले धार्मिक तरिकाले राजनीति गर्यो भने हाम्रो देशमा सुसभ्य समाजको विकास हुन्छ। जुन ठाउँमा धर्म छ त्यो ठाउँमा अनुशासन हुन्छ होइन, त्यो ठाउँमा चाहिँ तपाईँको शान्ति हुन्छ, त्यो ठाउँमा एउटा सुख हुन्छ। जो ठाउँमा धर्म छैन त्यो ठाउँमा संस्कार छैन होइन, त्यो ठाउँमा एउटा शान्ति छैन होइन, त्यो ठाउँमा कल झगडादेखि हत्या हिंसादेखि नराम्रो खालको घटनाहरू होइन त्योहरू चाहिँ ऊ हुन्छ। त्यसको लागि चाहिँ तपाईँको धर्म अध्ययन अध्यापन गर्नेहरूले देशको लागि केही गर्छु देश बचाउँछु त्यस्तो भनेर एउटा अगाडि बढ्न सक्यो भने त यो देशमा राम्रो हुन्छ जस्तो लाग्छ। जस्तो तपाईँको भनाइअनुसार अहिले जति पनि राजनीति गरिरहनु भएको राजनीतिक व्यक्तिहरू हुनुहुन्छ नि, नेताहरू नै भनौँ न, उहाँहरूमा चाहिँ एउटा धार्मिक ज्ञान नभएको नै देखेको हो त? अब त्यो फेरि धार्मिक ज्ञान नभएकै भन्न त सक्दैन, तर धार्मिक रूपमा नगएको हो भने धर्मको एउटा शाब्दिक परिभाषा हामीले भन्ने हो भने धारण गर्ने हो नि, के धारण गर्ने हो, नकारात्मक अवस्थामा पनि सकारात्मक सोचको धारण गर्ने, सकारात्मक सोचको विकास गर्ने हो नि। तर राजनैतिकमा वास्तविक अहिले हो भने एकलाई अर्कालाई विरोध गर्ने, त्यो नगरीसम्म आफू अगाडि बढ्नै नसक्ने, त्यस्तो एउटा ऊहरू छ नि त। तर धर्मभित्र त्यो हुन्न, त्यो धर्मभित्र त्यो हुँदैन। धर्म भन्न भन्न बित्तिकै तपाईँले धारण गर्ने ग्रहण गर्ने भन्नु, ग्रहण गर्ने कस्ता कस्ता व्यक्तिले चाहिँ ग्रहण गर्न सकिन्छ त? बुद्धको उपदेशहरू भयो, बुद्ध धर्म नै भयो, बुद्ध धर्म सँगसँगै अब हाम्रो नेपालमा चलिरहेको चाहिँ सनातन राष्ट्रभित्र चलिरहेको धर्महरू चाहिँ कस्ता कस्ता व्यक्तिले ग्रहण गर्न सक्छ? तपाईँको जो व्यक्तिले शील शिक्षाको ग्रहण गर्न सक्छ, शीललाई पालना गर्न सक्छ होइन, जो व्यक्तिले प्रज्ञा शिक्षा, जो व्यक्तिमा प्रज्ञा शिक्षा छ, जो व्यक्तिमा सामाधि शिक्षा छ, त्यो व्यक्तिले चाहिँ त्यो ग्रहण गर्न सक्छ। तर त्यो फेरि कस्तो व्यक्तिले ग्रहण गर्न सक्दैन, सक्छ, यसलाई अध्ययन गर्यो भने होइन, त्यसलाई श्रवण गर्यो भने, त्यसलाई तपाईँको चिन्तन गर्यो भने होइन, त्यसलाई भावना गर्यो भने ग्रहण गर्न नसक्ने भन्ने कुरा कुनै छैन। ग्रहण गर्न जसले पनि सक्छ, तर त्यो के गर्नु पर्यो, पढ्नु पर्यो, त्यसलाई चिन्तन गर्नु पर्यो, त्यसलाई भावना गर्नु पर्यो होइन। जस भनेपछि जोकै व्यक्तिले पनि ग्रहण गर्न सक्यो, तर त्यस त्यो जुन विषय ग्रहण गर्दैछ त्यसको बारेमा चाहिँ अलिकति चिन्तन लिनु पर्यो, चिन्तन गर्नु पर्यो। जस्तै अब बुद्धले चाहिँ बुद्ध मार्गमा हिँडिरहनु भएको छ, तपाईँ आफैले चाहिँ चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ? म आफैलाई चिनाउँदाखेरि त म एउटा साधारण व्यक्ति हो, खासै त्यो म यस्तो अब के भन्ने, अब म एउटा धेरै एउटा अब साधारण व्यक्ति हो, खासै नर्मली साधारण व्यक्ति। जस्तो अब तपाईँ साधारण व्यक्ति हुँदाहुँदै पनि तपाईँले चाहिँ बौद्ध शिक्षालाई अगाडि ल्याइराख्नु भएको छ,
छोटकरीमा तपाईको संस्था सँगसँग जोडेर बौद्ध शिक्षा यस्तो छ है भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ तपाईले तपाईको के हो भन्दाखेरि बौद्ध शिक्षा चाहिँ एउटा साइन्टिफिक धर्म हो वैज्ञानिक विज्ञानसँग आधार छ बुद्ध धर्ममा तपाईको कुनै पनि काल्पनिक कुराहरू हुँदैन यथार्थ र सत्य हुन्छ हैन ओ बौद्ध शिक्षा अध्ययन गर्दाखेरि पनि तपाईको डिबेटहरू गरेर किनारा कसरी हैन यो के हो हैन त्यो कारणले चाहिँ बुद्ध धर्महरू अध्ययन गराउँछ हैन त्यो कारणले पनि बुद्ध धर्म चाहिँ एउटा वैज्ञानिक धर्म भएको कारणले गर्दा हैन बुद्ध धर्म चाहिँ गाउँ गाउँमा पुग्यो भने यो तपाईको हाम्रो चाहिँ सोचहरू हैन वैज्ञानिक सोचहरू उत्पन्न हुन्छ भन्ने एउटा हो अब मैले त्यो गाउँ घरमा चाहिँ शिक्षा दिनु पर्यो भने हैन बुद्ध धर्मको शिक्षा दिनु पर्यो भने एउटा असल मानव भएर मानव के हो हामी मानव धर्म भनेको के हो त्यो मानव धर्म चाहिँ चिनाउनु पर्छ है मानव जातिमा मानवताको गुण हैन त्यो चाहिँ हुनु पर्छ भन्ने खालको शिक्षा दिने हो जस्तो आफूले के भोग्नु भएको छ के चाहिँ गर्नु भएको छ त्यसैलाई चाहिँ उहाँहरुमा प्रस्तुत गर्नु पर्यो र अन्तिममा के हो भन्दाखेरि आफैले आफैलाई चिन्नु पर्यो भन्ने एउटा हो त्यसको लागि के गर्नु पर्यो त्यसको लागि त शिक्षा दिनु पर्यो लिनु पर्यो या दिनु पर्यो दिनु पर्यो लिनु पर्यो हैन आफै आफैले शिक्षा लिनु पर्यो हैन अनि त्यो शिक्षा दिनु पनि पर्यो हैन एउटा जस्तो तपाई जस्तै साधक बनेर हिँड्नको लागि चाहिँ कति सम्मको यो बौद्ध शिक्षा कुन लेभलको शिक्षा चाहिँ ग्रहण गर्नुपर्ने हुन्छ एउटा व्यक्तिले तपाईको म मलाई साधक भन्न पनि मिल्दैन म साधारण व्यक्ति हो अघि नै भनिसक्यो हैन र बुद्ध धर्म पढ्नु पर्छ र बुद्ध धर्मको रिसर्च गरेर बसेको मान्छे हो हैन अब म त्यस्तो धेरै त्यस्तो विद्वान त्यस्तो पनि होइन हैन एउटा आर्य नागार्जुनले भन्नु भएको छ कि सुङलुक्से भजम कि के भमिन लङ्दोर लोडै थिएन के भइन कुनै धर्म दर्शन बुझ्दैमा त्यो अध्ययन गर्दैमा विद्वान हुन सक्दैन विद्वान हुनका लागि कुनै पनि सानो चिजलाई पनि लिनु र त्याग्नु जान्ने बुद्धि र विवेक भयो भने अनि त्यो मान्छे विद्वान हो भनेर भन्छ हैन त्यो कारणले म अहिले एउटा त्यो एउटा अध्ययन गर्दै गर्ने अनि त्यसको एउटा भावना गर्ने त्यसलाई चिन्तन गर्ने एउटा व्यक्ति हुँ बुद्ध धर्मको हैन अब यो साधक त्यस्तो एउटा त्यो नै हो भन्न पनि मिल्दैन अझै पनि तपाई चाहिँ सिक्दै हुनुहुन्छ भन्ने क्रम तपाईँको भनेर सिक्दै तपाईँको यो सिक्ने कुरा भनेको तपाईँ मृत्यु नभइन्जेलसम्म सिक्ने हो नि जानेको सिकाउँदै गर्ने र नजानेको सिक्दै गर्ने त्यो त्यो क्रम चलिरहन्छ ठिक छ जस्तो अहिले नेपालमा तामाङहरूले चाहिँ तामिङ लिपि पनि पढ्नुपर्छ भनेर केही संस्थाले तामिङ लिपि पनि अगाडि ल्याइरहेको सारिरहेको बेलामा तपाईँले चाहिँ एउटा संस्थाको नाम नै सम्भवत जोडेर ल्याउनु भएको छ यसलाई अगाडि सार्नुको कारण चाहिँ के हो अब खास गरेर यो सम्भवत भनेको चाहिँ खास गरेर मैले हिमालयन जातिमा यो बौद्ध धर्मको ठुलो एउटा ऊ छ एउटा हामी तामाङ शेर्पा गुरुङ हैन इत्यादि मगर अब यो धेरै एउटा ऊ हाम्रो समुदायहरूमा अब त्यो सन्दर्भमा मैले यो सम्भवटा लिपि भनेको चाहिँ यो खास गरेर हिमालयन लिपि भनेको हो हैन अब यो हिमालयन लिपिमा किन चाहिँ यो सम्भवटालाई चाहिँ मैले नाम राख्यो भन्दाखेरि चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्मको कार्यहरू जस्तै जन्मदेखि लामा ल्याएर नौरन गर्ने प्रचलनहरू छ मृत्यु पश्चात पनि लामा ल्याएर घेवा गर्ने त्यो अहिले अब यो पहिला अहिलेदेखिको कुरा होइन पहिला अब हाम्रो बाजे बराजुदेखि नै त्यो एउटा संस्कार छ अनि त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ अब त्यो एउटा त्यसलाई चाहिँ कसरी अब हामीले शिक्षा दिने त त्यसलाई होइन तर पूजा गर्छ
तर त्यसको राम्रोसँग अर्थहरू बुझ्न सकेको हुँदैन होइन, त्यो कारणले गर्दा त्यसलाई यसलाई नै अलिकति बृहत् तरिकाले शिक्षाहरू दिने भन्ने त्यो एउटा सोचले चाहिँ अनि सम्वटा लिपि प्रशिक्षण केन्द्र भनेको। अब किन सम्वटा लिपि प्रशिक्षण केन्द्र भन्दाखेरि चाहिँ यो सम्वटा लिपिको मात्र प्रशिक्षण दिने हो त भन्दाखेरि होइन, त्योभित्र गहिरो तरिकाले हामीले हेर्दाखेरि चाहिँ सम्वटा लिपिमा लेखिएको धर्म जुन एउटा ग्रन्थहरू छ हो त्यो धर्मलाई चाहिँ अनि प्रशिक्षण दिने भनेको हो। लिपिसँगै त्यो भित्र संस्कार संस्कृतिको तर त्यो किन चाहिँ त्यो सम्वटा लिपिले नै रोच्यो त भन्ने त्यसमा प्रश्न हुनसक्छ होइन। त्यो चाहिँ के हो भन्दाखेरि साँच्चिकै वास्तविक रूपमा बौद्ध धर्म अध्ययन अध्यापन गर्ने हो भने सम्वटा लिपि पढ्नुपर्ने अति आवश्यकता देख्छ। अब किन पढ्नु पर्यो त भन्दाखेरि चाहिँ भगवान् बुद्धले दिनुभएको शिक्षा जुन संस्कृत भाषा र पाली भाषामा दिनुभएको शिक्षाहरू चाहिँ सबै चाहिँ सम्वटा लिपिमा चाहिँ अनुवाद भएको छ होइन। सर्वप्रथम त जुन उपदेशहरू त पाली भाषामा थियो नि होइन, त्यो पाली र संस्कृतमा थियो होइन, कुनै पालीमा थियो कुनै संस्कृतमा थियो, तर त्यो दुवै चाहिँ सम्वटा लिपिमा यो ऊ गरिसक्यो अनुवाद गरिसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले पाली भाषा सिकेर बस्यो भने गाह्रो हो होइन, सम्वट फेरि संस्कृत भाषा सिक्नु पऱ्यो भने संस्कृत भाषा सिक्यो भने पाली भाषाको कुरा बुझ्दैन, पाली भाषा सिक्यो भने संस्कृत भाषाको कुरा बुझ्दैन। त्यो कारणले सम्वटा भित्र भएको कुराहरू हामीले सिक्यो भने सम्वटा लिपिभित्र भएको कुराहरू हामीले सिक्यो भने यो दुवैमा भएको कुराहरू हामीले बुझ्न सक्छ होइन, त्यो जान्न सक्छ। त्यो कारणले गर्दा यो सम्वटा लिपि प्रशिक्षण केन्द्र भएको हो। तर फेरि त्यो मात्र नभएर जस्तै हामी यो तामाङ शेर्पा यो गुरुङ थकाली अब मगरदेखि लिएर अब यो अब हिमालयन माथि माथि हेर्मोदेखि त सबै यो जात जातिको भाषा चाहिँ यो सम्वटा लिपिमा मिल्दोजुल्दो छ होइन। अहिले संस्कृत भाषा हामीले भन्यो भने बुझ्दैन होइन, पाली भाषा गऱ्यो भने बुझ्दैन, तर हाम्रो त अब जस्तै सुगो भन्नेहरू हो, छोयो भन्नेहरू होइन, अब तपाईँको घाङ्री भन्नेहरू होइन, योहरू चाहिँ सबै कम्ती भने 20% हामी तामाङ समुदायको भाषामा 20% भाषा चाहिँ सम्वटा लिपिभित्र बोलीचाली गरेको भाषाहरू मिल्छ। त्यो कारणले गर्दाखेरि पनि यो चाहिँ अति आवश्यक त हो हाम्रो समाजको लागि भनेर चाहिँ अनि यो एउटा राखेको हो। भनेपछि तामिक लिपि भनेर ल्याएर यो कामै नलाग्ने लिपि ल्याएको हो त नि। अब यो काम लाग्ने नलाग्ने भन्ने अब मैले यो कामै लाग्दैन भन्न मैले मिल्दैन, स्क्रिप्ट मैले हेरेको हेर्दाखेरि सम्वटा लिपि नै हो, अब यसमा कुनै ऊ छैन होइन। अब स्क्रिप्ट कि त्यो का भन्ने चाहिँ त्यो सम्वटा लिपिको का नभएर अर्कै का राखेको भए चाहिँ त्यो अब हामीले अर्को भन्न मिल्छ होइन, तर त्यो स्क्रिप्ट एउटै भइसकेपछि त्यो सम्वटा लिपि नै हो नि, तर त्यसलाई छाँटकाट गरेको मात्र हो होइन। त्यो छाँटकाट गरेर त्यो काटेर त्यसलाई फेरि त्यो मिल्छ मिल्दैन भन्ने कुरा चाहिँ त्यो चाहिँ दुविधो कुरा हो। तर मलाई जहाँसम्म यो फेरि मैले यो हुनुपर्छ भन्ने होइन, अब त्यो तामाङ भाषा पनि तपाईँको रसुवामा गयो भने अर्कै तामाङ छ होइन, अब काभ्रे यो त रामेछाप सिन्धुपाल्चोकतिर गयो भने आफ्नै एउटा टोनहरू छ, आफ्नै एउटा तरिकाले बोल्नुहुन्छ, अब यतातिर तपाईँको धादिङ नुवाकोटतिर गयो भने आफ्नै तरिकाले बोल्नुहुन्छ होइन, शैली बोल्ने तरिकाहरू फरक फरक छ। अब त्यसमा अब कसले काट्यो कसले के गर्यो त्यो चाहिँ म त्यो मलाई थाहा भएन होइन। अब फेरि उनीहरूसँग एउटा तर्क गर्नको लागि च्यालेन्ज गर्नको लागि होइन त्यो यो संस्था हामीले ऊ गरेको पनि होइन होइन। तर मैले यसो हेर्दाखेरि सरस्वती हेर्दाखेरि सम्वटा लिपिमा भएको च्या छ्या ज्या या होइन अनि स्या यस्तो अक्षरहरू काटेको हामीले देख्छ, त्यो काटेको रहेछ पहिला स्क्रिप्टमै। जस्तै त्यो अक्षरहरू चाहिँ काट्नै नहुने अक्षरहरू थियो होइन। मलाई पनि तामाङ भाषा आएको कारणले गर्दा तामाङ भाषा सबै बोल्न सक्ने सबै बुझ्ने भएको कारणले गर्दा चाहिँ मैले यसो हेर्दाखेरि त्यो काट्नु नहुने अक्षर चाहिँ काट्नु भएछ जस्तो लाग्यो। किनकि जस्तै च्या अक्षर काटेको छ नि, च्या भनेको तपाईँको जस्तै हाम्रो तामाङ भाषामा एकदम जहिले युज हुने अक्षर हो कि च्या भनेको, जस्तै च्याबा च्यार्बा होइन,
च्याल्बा च्याङ च्याङ्ना भन्ने अक्षरहरू जति जो छ नि हो त्यो कानुन हुने अक्षर थियो। यहाँबाट धेरै भाषाहरू चाहिँ प्रयोग हुन्छ, जस्तै छ्याबाट साछ्याबा नामछ्याबा छ्यार्बा हङ्सु छ्यार्बाजिम होइन यस्तो शब्दहरू छ नि यो काटेको छ, जस्तै ज्या काटेको छ, जस्तै ज्याबा ज्यार्बा लामा ज्याल्बा होइन मेमे द ज्याल्बा लज्याल्बा लज्याल्बा यस्तो शब्दहरू होइन ज्या काटेको छ। यहाँबाट ज्ञानबा ज्ञानछुगो होइन यस्तो शब्दहरू काट्दाखेरि चाहिँ अलि तामाङ भाषै नआउने मान्छेले काट्यो कि भन्ने भनेपछि जुन सम्भोट लिपि छ त्यसैले तोडमोड गरेर बनाइएको भन्ने कुरा तपाईँको त्यो हो। अब तर नकाटेको भए राम्रो हुन्थ्यो किनकि हामीले हाम्रो चाहिँ तामिक हो भनेर त्यो अक्षरहरू काटेर हाम्रो मृत्युदेखि जन्मदेखि मृत्युसम्म कार्यहरू चाहिँ हामी सम्भोट लिपिबाट गर्छौँ होइन। तर त्यो गऱ्यो भने अब हामीले त्यहाँबाट कङ्ग्युर निकाल्न सक्छ त सक्दैन नि, कङ्ग्युरको हामीले त्यहाँबाट लेख्न सक्छ त सक्दैन नि, तेङ्ग्युरको सक्छ त सक्दैन नि, धोमङलाई त्यो गर्नु परिमार्जन गर्न सक्छ त तामिक लिपिमा सक्दैन नि। त्यो कारणले त्यो काट्नु नहुने अक्षरहरू हो। तर त्यो कुरामा फेरि मलाई कस्तो हिसाबले काट्नु भयो होइन अब के हो त्यो मलाई त्यति त्यो ऊ भएन, त्यो कारणले मैले यसमा फेरि बोलिराख्नु त्यति राम्रो नहोला। ठिक छ, तपाईँले अघि हामी जस्तो तामाङ राई लिम्बू मगरलाई चाहिँ हिमालयन मूल भन्नुभयो, कसैले जनजाति भनिरहेछन्, कहिले आर्य भन्छन् होइन, मङ्गोलियन भन्छन्, तपाईँले चाहिँ फेरि हिमालयन भनेर यहाँ चाहिँ अर्थ लगाउनु भयो, के छ यसमा फरक चाहिँ? मैले हिमालयन भनेको चाहिँ हिमालयन भागमा बसोबास गरेको भनेको हो, त्यसलाई हिमालयन भनेको हो। खासै अब त्यो अब जस्तै फेरि यो अब आफ्नो एउटा तर्कहरू हुनसक्छ होइन, मैले हिमालयन भनेको चाहिँ हिमालयन बसो भेकमा बसोबास गर्ने जो एउटा छ नि अब तामाङ भयो गुरुङहरू भयो होइन थकाली भयो जस्तै डोल्पोहरू भयो होइन योल्मो भयो शेर्पा त्यो हामी यो तामाङ योल्मो शेर्पा जति पनि तपाईँले नाम लिनुभयो शेर्पा यो सँगै यो समुदायले चाहिँ एउटा लोछार पनि मनाउँछन् क्या, तर अर्थ चाहिँ एउटै हो, हाम्रो नयाँ लो आयो पुरानो वर्षको नयाँ वर्ष आयो भनेर मान्न खोज्या हो यो चाहिँ। तर पनि तामाङ जातिले एउटा सोनाम लोछार मनाइदिने, र तामाङ पनि अझ हजुरहरू ग्याल खेन्बोहरूले चाहिँ ग्याल्बो लोछारै मनाइदिने, यो फरक किन हुन गयो? तामाङ समुदायले त सबैले सोनाम लोछार अथवा ग्याल्बो लोछारै मनाउनु पर्ने होइन र तपाईँको यस्तो छ फरक के छ यसमा चाहिँ? फरक चाहिँ यस्तो छ कि तपाईँको अब हामीले यो लोसार मान्ने कसरी सुरु भयो कसरी आयो भन्ने कुराहरू हामीले पहिला बुझ्नुपर्छ होइन। जस्तै तपाईँको चारवटा लोसारहरू विकास भएको छ होइन पहिला पोर्टमा, जस्तै तपाईँको कुम्भ लोसार तोला लोसार सोनाम लोसार होइन ग्याल्बो लोसार भनेर। अब लोसार मनाउने कुरामा यो अहिले यो अलि विवादित भनेको हामीले देख्छ होइन, यो नै हो त्यो नै हो यो मनाउनु पर्छ त्यो मनाउनु पर्छ भन्ने त्यो एउटा तर्क बहसहरू गरिरहेको देख्छ होइन। तर अब जुनै माने पनि तर विधिबद्ध तरिकाले मान्यो भने राम्रो होला जस्तो लाग्छ मलाई होइन। तर हुन त अब मेरो धारणा हो यो, म फेरि यस्तो उस्तो भन्दिनँ, तर वास्तविक रूपमा कुनै लोसार भनेको नयाँ वर्ष हो होइन, लो भनेको वर्ष, सार भनेको नयाँ, सार र छारमा पनि उ छैन तामाङहरूले छार भनेको कारण के हो भन्दाखेरि नयाँ भनेको त हो होइन, सार भनेको अब शेर्पा योल्मो अब यो टेबटेनहरूले सार भन्छ होइन त्यो एउटै हो होइन। तर अब नयाँ वर्ष मनाउनका लागि अब जस्तै एउटा त्यसको बाह्रवटा चक्रहरू हुन्छ होला महिनाहरू होइन सातवटा बारहरू त्यो एउटा सक्ने एउटा क्रम यो ठ्याक्कै एघार महिना सकेर बाह्र महिना सकेर पहिलो महिना आउँदाखेरि लोसार मार्ने चलनहरू छ होइन एउटा, त्यो चाहिँ अब पात्रोको आधारमा मान्ने भयो होइन, अब त्यो ग्याल्बो लोसार मार्ने एउटा ऊहरू छ। अब तपाईँको कुनैले सोनाम लोसार मान्छ कुनैले तोला लोसार मान्छ होइन, अब तपाईँको
सोनाम ल्होसार कसरी मान्न पुग्यो, तोला ल्होसार कसरी मान्न पुग्यो भन्ने, एउटा कोङबु ल्होसार कसरी मान्न पुग्यो भन्नेहरूमा चाहिँ अलिकति हामीले गहिरेर अध्ययन गर्यो भने एउटा आरोप पनि छ नि, जस्तो बौद्ध शिक्षा ग्रहण गरेर नेपालमा आउने व्यक्तिहरूलाई चाहिँ के हुन्छ नि, तामाङहरू नै हो नेपाल हुन्छ, उहाँहरूले सोनाम ल्होसार मानिरहेको हुन्छ, जब बौद्ध शिक्षा ग्रहण गर्नलाई इन्डिया अथवा तिब्बत जानुभयो, फर्केर आएपछि उहाँहरूले चाहिँ बौद्ध शिक्षा सँगसँगै ग्याल्बो ल्होसारको पनि उहाँहरूले चाहिँ प्रचार गर्नुहुन्छ, त्यतातिर उहाँ अध्ययनको क्रममा त्यो सिकेर आउनुहुन्छ अनि त्यही प्रचार गर्नुहुन्छ भन्ने कुरा आरोप पनि गर्छ नि तामाङ समुदायतिर। त्यो आरोप त गर्नु स्वाभाविक पनि होला, तर अलिकति पढेर बुझिसकेपछि अनि ग्याल्बो ल्होसारलाई नै फलो गर्ने मान्छेहरू छ कि, जस्तै तपाईँको हिजो अस्ति हामीले सोनाम ल्होसार मान्यो नि होइन, सोनाम ल्होसार मानिसकेपछि अब आज बच्चा जन्मियो भने होइन त्यो लोरा खाम हेर्नको लागि त कहाँ आउँछ, लामा हेर्न, लामा हुने ठाउँमा आउँछ होइन, लामा हुने ठाउँमा आइसकेपछि पात्रोमा त नयाँ पात्रो आएको छैन, हिजो अस्तिकै लोमा छ अहिले होइन, हिजो अस्तिकै लोमा छ, बाघवर्गमै छ, बाघवर्गमै छौँ हामी, छ। अब आज बच्चा जन्यो भने त्यो बच्चालाई हामी के लो भन्ने होइन, त्यो कारणले त्यो त लामाहरूले त दुविधा हुन्छ नि त, त्यो कारणले गर्दाखेरि पनि लामाहरूले ग्याल्बो ल्होसारलाई नै फलो गरेको त्यो पाइन्छ कि। भनेपछि सोनाम ल्होसार चाहिँ मञ्जुश्री पात्र अनुसार मनाइरहेको रहेछ, भनेपछि अब ग्याल्बो ल्होसार चाहिँ तपाईँको ग्याल्बो ल्होसार पनि मञ्जुश्री पात्र अनुसारै हुने, फरक त छँदै छैन नि, अनि एउटै पात्रमा त फेरि दुई दुईवटा ल्होसार त्यसरी देखिन्छ, त्यो चाहिँ यस्तो छ कि त्यो दुई दुईवटा ल्होसार देख्ने चाहिँ दुईवटा मात्र होइन, मैले अघि पनि भने चारवटा ल्होसारहरू छ कि, कुम्बो ल्होसार भन्ने छ, त्यो चाहिँ कुम्बो भन्ने राज्य छ एउटा भोटको, त्यसमा आगेल राजाको पालमा, यो आगेल राजा भन्नेको पालमा मान्ने ल्होसार हो। त्यतिखेर चाहिँ अब युद्ध गर्ने समयमा एउटा युद्धको युद्ध गर्दाखेरि चाहिँ अनि त्यहाँको जुन एउटा युद्ध गर्ने मान्छेहरूले चाहिँ हामी ल्होसार खाएर मात्र युद्ध गर्छु भन्दाखेरि चाहिँ अहिले नै खानु अनि युद्ध गर्न जाने भन्ने त्यो एउटा आगेल राजाले आदेश दिँदाखेरि चाहिँ अनि त्यतिखेर दसौँ महिनामा ल्होसार मानेर युद्ध गर्ने एउटा ऊ भन्ने छ, त्योभन्दा पछि एघारौँ महिना होइन, त्योभन्दा पछि बाह्रौँ एघारौँ महिनामा तोला ल्होसार भन्ने मान्छ, बाह्रौँ महिनामा सोनाम ल्होसार भन्ने मान्छ होइन, अब ठ्याक्क नयाँ वर्ष सुरु हुने बेलामा चाहिँ ग्याल्बो ल्होसार मान्छ, तर सोनाम ल्होसारहरू तपाईँको सोनाम ल्होसार चाहिँ कतिखेर कसरी मान्न पुग्यो भन्दाखेरि ग्याल्बो ल्होसारमा ल्होसार मान्दाखेरि चाहिँ अनि अब खेतीहरू गर्न ढिलो हुने गाह्रो हुने भएको कारणले गर्दा चाहिँ एक महिना अगाडि नै मानेर ल्होसार खाएर अनि मान्ने प्रचलनहरू त्योहरू पनि छ, त्यो चाहिँ तपाईँको धेरै ठाउँहरूमा त्यो सोनाम ल्होसारहरू मान्ने गर्छ होइन, भोटमा पनि टिबेटमा पनि धेरै ठाउँमा मान्नुहुन्छ, योर्मोहरूले मान्नुहुन्छ, डोल्बामा मान्नुहुन्छ, मनाङ मुस्ताङतिर मान्नुहुन्छ सोनाम ल्होसार होइन, अनि अब हाम्रो तामाङ समुदायले मान्नुहुन्छ होइन, सबैले मान्नुहुन्छ, तर के भनेर मान्नुहुन्छ त अरू समुदायले भन्दाखेरि चाहिँ भुइँ त चुङ्गेपे ल्होसार भनेर भन्छ कि, बाह्रौँ महिनाको ल्होसार भनेर मान्नुहुन्छ, त्यो फरक चाहिँ त्यो हो, नयाँ वर्ष ठ्याक्कै नयाँ वर्ष हो भनेर मान्ने चाहिँ ग्याल्बो ल्होसार नै हो, ग्याल्बो ल्होसारदेखि जस्तो अब ठिक छ होइन, फेरि पात्रोको आधारमा है, पात्रो पात्रोको आधारमा हेर्ने हो भने ठ्याक्कै साल चेन्ज हुने चाहिँ साल चेन्ज हुने चाहिँ अब मैले हेरेको पात्रो अनुसार कुन हेर्नु, मैले मात्र नभएर त्यो जो कोहीले पनि लामाहरूले त्यही पात्र हेर्ने हो, मञ्जुश्री पात्र, मञ्जुश्री उसको पात्र जस्तै नाक्ची भनेर भन्छ हामीले होइन, त्यो हेर्ने हो। हस् हामी कार्यक्रमको अन्त्यन्त्यतिर आइसकेको छौँ, मैले सोध्न बिर्सेको र तपाईँले चाहिँ आफ्नो संस्थागत रूपमा अथवा सम्बोटा लिपिको बारेमा बौद्ध शिक्षाको बारेमा आफूले लागेको कुरा र भन्न छुटेको कुरा यो चाहिँ मैले भन्न पाए हुन्थ्यो भन्ने खालको के कुरा छ भने हाम्रो दर्शकबिन्दुहरूले भनिदिनुहोस् न। स्पेसली के हो भन्दाखेरि हामीले बुद्ध धर्म चाहिँ अध्ययन गर्यो भने अध्यापन गर्यो भने साँच्चिकै हाम्रो समाजमा एउटा राम्रो संस्कार बस्छ होइन, त्यो कारणले अहिले धेरै ठाउँहरूमा धर्म परिवर्तन भइरहेको त्यो एउटा हामीले देख्छौँ, त्यो चाहिँ एउटा अज्ञानताको कारणले गर्दा, साँच्चिकै बुद्ध धर्मको जुन मूल शिक्षा के हो होइन, त्यो
त्यो नबुझेको कारणले गर्दा चाहिँ त्यस्तो धर्महरू परिवर्तन गर्ने त्यस्तोहरू भइरहेको हो। त्यो कारणले म के भन्छु भन्दाखेरि बुद्ध धर्म अध्ययन गर्नुहोस्, अध्यापन गर्नुहोस्। यदि अब धर्म परिवर्तन गरे तापनि अब फेरि पनि बुद्ध धर्ममा लाग्नुहोस्। बुद्धले देखाउनु भएको एउटा मार्गहरू छ, त्यो अध्ययन अध्यापन गर्नुहोस्। अनि तपाईँहरूलाई त्यो गर्नुहोस् भन्न चाहन्छु। हजुर, तपाईँको संस्थागत अनुसार चाहिँ ज्ञानबलसार आउँदैछ, ज्ञानबलसारको शुभकामना पनि छ तपाईँलाई र तपाईँको संस्थागत र तपाईँको व्यक्तिगत तर्फबाट तपाईँको शुभचिन्तकहरूलाई पनि ज्ञानबलसारको शुभकामना दिँदै हामी बिदा हुनुहुन्छ नि त हजुरले शुभकामना दिनु होला। अब तपाईँको ज्ञान ल्होसारकै कुरा गर्दाखेरि मैले चाहिँ ल्होसारलाई प्राथमिकता खासै दिँदैन, होइन। सोनाम ल्होसार मान्ने ठाउँमा पनि म जान्छु, ग्याल ल्होसार मान्ने ठाउँमा पनि जान्छु, होइन। त्यो कारणले म कुनै ल्होसारको त्यो ऊ छैन। मैले चाहिँ बुद्ध धर्मलाई चाहिँ कसरी ऊ गर्ने, मैले हामीले नसक्ने ठाउँमा आफूभन्दा ठुल्ठुलो गुरुहरूबाट होइन शिक्षाहरू दिने, त्यो एउटा हाम्रो संस्थाको त्यो उद्देश्य हो, होइन। तर अब ग्याल्बो सोनाम यो दुवै ल्होसारहरू, अहिले जुन सोनाम ल्होसार भर्खर सक्यो, अहिले सोनाम ल्होसार चलिरहेको छ, होइन। अब त्योसँगै अब ग्याल्बो ल्होसार आउँदैछ, दुवै ल्होसारहरूको अनि सबैलाई शुभकामना, सबैको एउटा ल्होसार प्रेमी सम्पूर्ण महानुभावहरूलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछु। सँगै मलाई जुन हिमालयन बौद्ध शिक्षा तथा सम्बोधन लिपि प्रशिक्षण केन्द्रको एउटा तर्फबाट केही एउटा भनाइहरू बुद्ध धर्मको बारेमा, मेरो संस्थाको उद्देश्यहरूको बारेमा बोल्नको लागि यहाँ आह्वान गर्नुभएको जुन ओमकार टेलिभिजनको सम्पूर्ण एउटा सदस्यहरू लगायत यहाँ बिगुल बक्सको हाम्रो कार्यक्रम प्रस्तोता तपाईँको कमल योञ्जन तामाङलाई पनि विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। हस्, हामी पछि फेरि भेटौँ। हस् हजुर, दर्शकबिनहरू, अहिले भर्खरसम्म तपाईँले हेरिराख्नु भएको थियो हिमालयन बौद्ध शिक्षा तथा सम्पूर्ण लिपि प्रशिक्षण केन्द्रका अध्यक्ष सर्द्री गेल्ला कोशिश लप्साङ वाइबसँग गरेको कुराकानी। तपाईँलाई आजको बिगुल बहसको वार्तालाप कस्तो लाग्यो, तपाईँहरूले पक्कै पनि सल्लाह सुझाव दिन भने नबिर्सिनु होला भन्दै आजको हाम्रो यस कार्यक्रमसम्म आउनु भएर समय दिनुभएकोमा कोशिश गेल्ला कोशिश लोप्साङ वायुजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै र कार्यक्रम हेरिरहनुभएका तमाम दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यो खण्डबाट